रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निवर्तमान मन्त्री आङबोका कारण चालू आर्थिक वर्षको बजेट दुर्घटना उन्मुख अवस्थामा रहेको प्रदेश 1 का मुख्यमन्त्री राईको आरोप, कुनै सत्यता नभएको आङबोको स्पष्टीकरण। भारतको सर्वोच्च अदालतद्वारा नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको कृषि कानूनमाथि प्रतिबन्ध, महाभियोग प्रस्ताव दर्ता भए लगत्तै अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा वाशिङटन डीसीमा संकटकाल घोषणा। र 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड आज 10 विधाका खेलाडी पुरस्कृत हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। आगामी वैशाखमा तय मध्यावधि निर्वाचनका लागि उपयुक्त वातावरण निर्माण बन्दै गएको सरकारले दावी गरेको छ। तर प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्षमा उत्रेको नेकपा दाहाल नेपाल समूहले भने निर्वाचन प्रक्रिया तत्काल रोक्न माग गर्दै निर्वाचन आयोगको ध्यानकर्षण गराइसकेको छ। दाहाल नेपाल समूहले निर्वाचनको तयारी रोक्न आग्रह गरेकै दिन हिजो गृहमन्त्री रामबहादुर थापाले 4वटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर निर्वाचनको पक्षमा क्रमशः वातावरण बन्दै गएकाले तयारी थाल्न निर्देशन दिनुभएको हो। के आधारमा मुलुकमा चुनावी माहौल बन्यो भन्ने बारे भने गृह मन्त्रालयले ठोस आधार खुलाएको छैन। लोकतान्त्रिक अभ्यासमा संलग्न राजनैतिक दल लगायत सबै सरकारवालालाई आआफ्ना कार्यक्रम तथा गतिविधि सञ्चालन गर्दा विगतमा जस्तै शान्तिपूर्ण रूपले गर्न गराउन गृह मन्त्रालयले अनुरोध पनि गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको समयमा सरकार भने आगामी निर्वाचनको तयारीमा जुटेको हो। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा पनि निर्वाचनको तयारीमै जुटेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध उनीहरूले अहिले गरिरहेका विरोध सभालाई आगामी चुनावको तयारीका रूपमा विश्लेषण गरिएको छ। सभापति शेरबहादुर देउवाले कांग्रेस प्रजातान्त्रिक पार्टी भएकाले सर्वोच्च अदालतको निर्णय शिरोधारण गर्ने अभिव्यक्ति दिइरहनु भएको छ। यस्तै जसपाका नेताहरूले पनि प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताए पनि सर्वोच्च अदालतको निर्णय अनुसार अघि बढ्ने बताउँदै आएका छन्। तर नेकपाको दाहाल नेपाल समूह भने प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छ। प्रतिनिधि सभा विघटन गर्दै सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन गर्ने घोषणा गरिसकेको छ। अर्थमन्त्री विष्णु पौडेलले विगतका निर्वाचनमा भएको खर्च विश्लेषण गरी मितव्ययितालाई ध्यानमा दिँदै निर्वाचन केन्द्रित बजेट प्रस्ताव गरी गृह मन्त्रालय मार्फत पठाउन सुरक्षा निकायहरूलाई निर्देशन दिइसक्नु भएको छ। उहाँले निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने बजेटको अभाव हुन नदिइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोका कारण चालू आर्थिक वर्षको बजेट दुर्घटना उन्मुख अवस्थामा रहेको आरोप लगाउनु भएको छ। नेकपाको दाहाल नेपाल समूहका आङबोले भने मुख्यमन्त्री राईले आफू विरुद्ध लगाएका आरोप आधारहीन भएको दावी गर्नुभएको छ। आङबोले आर्थिक मामिला मन्त्रालयको बारे जानकार नभएकाले मुख्यमन्त्री राईले तथ्यहीन आरोप लगाएको बताउनुभयो। मुख्यमन्त्री राईले आर्थिक मामिला मन्त्रालयले चालू आर्थिक वर्षका लागि सही र यथार्थपरक बजेट नल्याएकाले दुर्घटनाको अवस्थामा पुगेको बताउनुभयो। प्रदेश 1 सरकारले चालू आर्थिक वर्षमा चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार, पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार र वित्तीय व्यवस्थातर्फ 4 करोड गरी 40 अर्ब 89 करोड 79 लाख 47 हजार रुपियाँ बराबरको बजेट ल्याएको थियो। बजेटको स्रोततर्फ आन्तरिक स्रोतबाट 4 अर्ब 75 करोड 7 लाख 47 हजार, राजस्व बाँडफाँडमा 10 अर्ब 3 करोड 54 लाख र अनुदानबाट 15 अर्ब 11 करोड 38 लाख। गत आर्थिक वर्षको नगद मौजदात 6 अर्ब र 5 अर्ब संघीय सरकारबाट ऋण लिने व्यवस्था गरेको थियो। तर 6 अर्ब नगद मौजदात रहनुपर्नेमा 3 अर्ब 47 करोड गत वर्ष सम्पन्न भएका योजनाहरूको भुक्तानी दिनमै बाँकी रहेको र संघीय सरकारबाट ऋण प्राप्त गर्न कठिन रहेकाले मुख्यमन्त्री राईले बजेट सही र यथार्थपरक नभएको बताउनु भएको हो। आङबोले आर्थिक मन्त्रालयले चालू आर्थिक वर्षको बजेट निर्माणका लागि 32 अर्बको सिलिङ बनाएर काम थालेको भए पनि मुख्यमन्त्री राईले नेतृत्व गरेको भौतिक विकास मन्त्रालयले नै 17 अर्बको बजेट ल्याएपछि समस्या आएको उल्लेख गर्नुभएको छ। शिक्षासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाले कोरोना संक्रमण जोखिमका कारण सिकाइ प्रक्रिया प्रभावित भएका बालबालिकालाई लक्षित विशेष अभियान सञ्चालन गरेका छन्। सामुदायिक विद्यालय व्यवस्थापन परिषद, नेपाल शिक्षक महासंघ, नेपाल शिक्षा समूह तथा युनिसेफले वैकल्पिक शिक्षा अभियानमा हातेमालो गर्ने गरी आजदेखि अभियान सुरु गरेका हुन्। सरकारले गत असारदेखि सिकाइ निरन्तरता कार्यक्रममा सञ्चालनमा ल्याएको थियो, जस अन्तर्गत वैकल्पिक माध्यमबाट शैक्षिक कार्यक्रम सञ्चालन गरिएको थियो। अनलाइन, रेडियो, टेलिभिजन लगायत पाठ्यपुस्तक वितरण लगायतका माध्यमबाट वैकल्पिक शिक्षा प्रदान गर्दै आएको छ। कोभिड-19 संक्रमण जोखिम यथावत नै रहेको हालको अवस्थामा विद्यालय पुनः सञ्चालनमा आएका स्थानमा अभिभावक, स्याहारकर्ता, शिक्षक, विद्यालय व्यवस्थापन पदाधिकारी तथा स्थानीय तहलाई वैकल्पिक शिक्षा विधिको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउन
सो अभियान सञ्चालन गरिएको जारी संयुक्त प्रेस विज्ञप्तिमा जनाइएको छ। कोरोना संक्रमण जोखिमका कारण करिब 85 लाख बालबालिकाको सिकाइ प्रक्रिया जोखिममा परेको सरकारी तथ्याङ्क छ। वैकल्पिक माध्यमबाट सञ्चालन गरिएको सिकाइ निरन्तरताका कार्यक्रममा औसतमा 22% विद्यार्थीको पहुँच पुगेको सरकारी तथ्याङ्क छ। शिक्षा सचिव गोपीनाथ मैनालीले सो अभियानको आज भर्चुअल माध्यमबाट सुरुवात गर्नुभएको हो। बाँकेको कोहलपुर नगरपालिकाका विपन्न समुदायका 61 घर परिवारले पक्की घर पाएका छन्। कोहलपुर नगरपालिकाको 12, 14 र 15 नम्बर वडामा निर्माण गरिएका 61वटा घर स्थानीय दलित लोपोन्मुख समुदायलाई हस्तान्तरण गरिएको हो। लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जनता आवास कार्यक्रम अन्तर्गत 2 कोठे घर निर्माण गरी उनीहरूलाई हस्तान्तरण गरिएको शहरी विकास तथा भवन कार्यालय बाँकेका कार्यालय प्रमुख राम आश्रय शाहले बताउनुभयो। आर्थिक वर्ष 2076-77 मा जनता आवास कार्यक्रम अन्तर्गत 71 मध्ये 61वटा घर निर्माण सम्पन्न गरी हस्तान्तरण गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार कोहलपुरको वडा नम्बर 12 मा 34वटा, 14 मा 15वटा र वडा नम्बर 15 मा 12वटा घर निर्माण गरिएका छन्। शहरी विकास तथा भवन कार्यालय बाँकेका अनुसार आर्थिक वर्ष 76-77 मा संघीय सशर्त अनुदानतर्फ 43वटा घर बनेका छन्। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 75-76 मा 33वटा घर बनेका थिए। आर्थिक वर्ष 77-78 का लागि वडा नम्बर 12 मा 11वटा घर बनाउने सम्झौता भएको छ। बाँके र बर्दियामा प्रदेश जनता आवास समन्वय समितिको निर्णय अनुसार 1027 र पुरानो संघीय कार्यालयबाट निर्माणाधीन 829 गरी 1866वटा घर मध्ये 1355वटा घर निर्माण गरिएको शाहले जानकारी दिनुभयो। रूपन्देहीको बुटौल स्थित कृषि उपज थोक बजार केन्द्रमा भारतीय तरकारी आयात घटेको छ। स्वदेशमा व्यावसायिक तरकारी उत्पादन बढ्दै गएपछि भारतीय हरियो तरकारीको परनिर्भरता घट्न थालेको हो। 2 वर्ष अघिसम्म 75% तरकारी आउने सो बजारमा गत आर्थिक वर्षमा 28% मात्रै भारतीय तरकारी बिक्रिएको छ। यस आर्थिक वर्षको पहिलो चौमासिकमा आलु, प्याज बाहेक सबै स्वदेशी तरकारीको आयात निर्यात भएको लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी संघ रूपन्देहीका महासचिव मेघनाथ पौडेलले बताउनुभयो। गत आर्थिक वर्षमा त्यहाँबाट 1 अर्ब 48 करोडको तरकारी बिक्री भएको तथ्याङ्क छ, जसमा 3 करोड 47 लाख मेट्रिक टन हरियो तरकारीको बिक्री भएको थियो। बुटौल स्थित कृषि उपज थोक बजारबाट 40 बढी जिल्लाका तरकारी निर्यात हुने गर्दछ। सुनसरीको धरान उपमहानगरपालिका 12 महेन्द्र पथ स्थित एनआईसी एसिया बैंकको एटीएम मेसिन फुटाएर चोरी गरेको अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा कोशी गाउँपालिका 3 घर भई धरान 3 को पुरानो बजारमा डेरा गरी बस्ने 23 वर्षीय सुभान मनसुरी रहेका छन्। गत आइतबार साँझ करिब 7 बजे एनआईसी एसिया बैंकको कार्यालय अगाडिको एटीएम मेसिन फुटाएर नगद झिक्न खोजे पनि नसकेपछि उनी फरार भएका थिए। उनलाई प्रहरीले धरान 18 स्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाताबाट नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। झापाको दमक नगरपालिका 3 बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरमा गएर राति आगलागी हुँदा 60 वर्षीय देशमान राईको मृत्यु भएको छ। साँझ 7:30 बजेतिर भुटानी शरणार्थी शिविर सेक्टर D4 छाब्रो नम्बर 325 मा आगलागी हुँदा सुतिरहेका उनको ज्यान गएको हो। राई प्यारालाइसिसका बिरामी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारतको सर्वोच्च अदालतले नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको कृषि कानूनमाथि प्रतिबन्ध लगाएको छ। केन्द्र सरकारले ल्याएको 3वटा कृषि कानूनका विरुद्ध परेको रिटको सुनवाई गर्दै प्रधान न्यायाधीश एसए बोब्डे, न्यायाधीशहरू एएस बोपना र भी रामासुब्रमण्यमको संयुक्त इजलासले अर्को आदेश नभएसम्मका लागि ती कानूनलाई निलम्बन गर्ने फैसला सुनाएको हो। अदालतले आन्दोलनरत पक्षसँग वार्ताका लागि कृषि अर्थशास्त्री अशोक गुलाटी, हर्षिमरत मान र प्रमोद जोशी सम्मिलित कमिटी गठनको सिफारिस पनि गरेको छ। समितिले आन्दोलनरत किसानसँग वार्ता गरेर रिपोर्ट तयार पार्नेछ। प्रधान न्यायाधीश बोब्डेले जीवधनको सम्भावित क्षति रोक्नका लागि समितिको प्रस्ताव पेश गरेको स्पष्ट पार्नु भएको छ। सर्वोच्चले हिजो समस्या समाधानका लागि सरकारी तहबाट भएका पहलहरू निराशाजनक रहेको र परिस्थिति बिग्रदै गएका कारण विवादास्पद 3वटा कृषि कानून तत्काल स्थगन गर्न केन्द्र सरकारलाई निर्देशन दिएको थियो। अदालतले किसान आन्दोलनप्रति सरकारले देखाएको व्यवहारप्रति पनि असन्तुष्टि प्रकट गरेको थियो। सरकारले ल्याएको 3वटा नयाँ कृषि कानूनको विरोधमा विभिन्न राज्यका किसानहरू 5 महिनादेखि आन्दोलनरत छन्।
अमेरिकाको संघीय राजधानी वाशिंगटन डीसीमा संकटकाल लागू भएको छ। व्हाइट हाउसका तर्फबाट जारी गरिएको वक्तव्यमा वाशिंगटन डीसी क्षेत्रमा स्थानीय समयअनुसार जनवरी 11 मध्यरातीबाट लागू हुने गरी 24 जनवरीसम्म संकटकालको घोषणा गरिएको उल्लेख छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहणमा हिंसा भड्किन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राखेर राष्ट्रपति डोनाल्ड ट्रम्पले संकटकाल लागू गर्न स्वीकृति दिएको अल जजिराले उल्लेख गरेको छ। यसअघि वाशिंगटन डीसीका मेयरले राष्ट्रपति ट्रम्पलाई पत्र लेखेर संकटकालको घोषणा स्वीकृत गर्न आग्रह गर्नु भएको थियो। नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनको शपथ विरुद्ध अमेरिकामा 50 राज्यमा सशस्त्र प्रदर्शनको तयारी भइरहेको एफबीआईले बताएसँगै संकटकाल घोषणा गरिएको हो। यसैबीच चुनावी परिणाम रद्द गर्न माग गर्दै गत साता भएको प्रदर्शन र हिंसामा भूमिका खेलेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएको छ। आफ्ना समर्थकलाई विद्रोहका लागि उत्तेजित पारेको आरोप लगाउँदै संसदमा डेमोक्रेटहरूले महाभियोग प्रस्ताव दर्ता गराएका हुन्। ट्रम्पलाई हटाउनका लागि उपराष्ट्रपति माइक पेन्सले संवैधानिक अधिकार प्रयोग गरी शक्ति हातमा नलिएको खण्डमा सो प्रस्तावमाथि भोलि मतदान हुने डेमोक्रेटहरूले बताएका छन्। राष्ट्रपतिलाई पदबाट हटाउन 2/3 सिनेटरको सहमति आवश्यक पर्छ। यसको अर्थ ट्रम्पलाई पदबाट हटाउन ठूलो संख्यामा रिपब्लिकनले पनि महाभियोगको पक्षमा मतदान गर्नुपर्दछ। संसद भवनमा भएको हिंसामा 5 जनाको मृत्यु भएपछि ट्रम्पलाई पदबाट हटाउनु पर्ने माग तीव्र रूपमा उठिरहेको छ। व्हाइट हाउसले महाभियोग प्रस्ताव राजनीतिक प्रस्ताव भएको टिप्पणी गरे पनि ट्रम्पले भने हालसम्म कुनै प्रतिक्रिया नदिएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पको कार्यकाल आगामी जनवरी 20 मा सकिँदैछ। आतंकवादलाई सहयोग गरेको भन्दै अमेरिकाले क्युबालाई कालो सूचीमा राखेको छ। भेनेजुएलालाई समर्थन गरेको भन्दै अमेरिकाले कम्युनिस्ट मुलुक क्युबालाई आतंकवादलाई सहयोग गर्ने राष्ट्रको सूचीमा समावेश गरेको हो। व्हाइट हाउस छोड्ने लाग्दा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले यस्तो निर्णय गरेको हो। अमेरिका र क्युबा बीचको सम्बन्ध सुधार गर्न चाहेको बताउँदै आएका राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले जनवरी 20 मा कार्यभार सम्हाल्दै हुनुहुन्छ। सोपछि क्युबा र अमेरिका बीचको सम्बन्धमा केही उतार चढाव आउने आकलन पनि गरिएको छ। अब खेल प्रसंग। नेपाली खेलकुद क्षेत्रकै सर्वाधिक प्रतिष्ठित एनएसजेए पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण आज सुरु हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने अवार्ड समारोह ललितपुरको सातो बाटो स्थित कराते हलमा अपराह्न 4 बजे सुरु हुनेछ। सेमी भर्चुअल स्वरूपमा हुने समारोहमा विभिन्न 10 विधामा अवार्ड वितरण हुने मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले जानकारी दिनुभयो। अवार्डका लागि वर्ष 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा खेलाडी र खेलकर्मी मनोनयनमा परेका छन्। पिपुल्स चोइस विधाको मनोनयनमा पौडीकी गौरीका सिंह, करातेका मन्देकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी परेकी छन्। पल्सर स्पोर्ट्स अवार्डमा पिपुल्स चोइससँगै पारा एथलेटिक्स सम्मान, स्पेशल लाइफ टाइम अचिभमेन्ट, टिम अफ द इयर अवार्ड र अन्तर्राष्ट्रिय खेल पत्रकारको अवार्ड रहनेछन्। वर्षका पुरुष महिला प्रशिक्षक र पिपुल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँ सहित अन्य पुरस्कार वितरण गरिनेछ। वर्षका पुरुषको मनोनयनमा फुटबलका विकेश कोथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मन्देकाजी श्रेष्ठ र गल्फका सुभाष तामाङ परेका छन्। वर्षका महिला खेलाडीतर्फ करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयसा साके, पौडीकी गौरीका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ मनोनयनमा परेका छन्। वर्षका युवा खेलाडीतर्फ भारोत्तोलनकी सञ्जु चौधरी, तेक्वान्दोकी सिना लिम्बू मादेन, गल्फका सुभाष तामाङ, जुडोकी पूनम श्रेष्ठ र तेक्वान्दोका भूपेन श्रेष्ठ मनोनयन हुँदा वर्ष प्रशिक्षकमा उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती, तेक्वान्दोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर कार्की मनोनयनमा परेका हुन्। हवस् त, कान्तिपुर डायरीलाई सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।